नमस्ते अनि हार्दिक स्वागत छ हजुरको टिभी हेर्दै हुनुहुन्छ। म ससित छु र यति बेला हामी चाहिँ गोठाटारको यो कृष्ण मन्दिरमा आइपुगेका छौँ। यति बेला यहाँ एउटा गीतको छायाङ्कन सुटिङ भइरहेको छ र गीतमा चाहिँ को को हुनुहुन्छ, यो गीत गाउने गायिका को हो, यो सबै आज हामी यहाँलाई देखाउँदैछौँ। र यति बेला मेरो साथमा हुनुहुन्छ चर्चित गायिका, यो गीतमा चाहिँ आवाज दिनुभएको गायिका कविता शिवाकोटी, त्यसको साथसाथै गीतमा चाहिँ हामीले देख्न सक्छौँ वर्षा शिवाकोटी अनि महेश खड्का, यो तिनजना आर्टिस्टहरू मेरो साथमा हुनुहुन्छ। यति बेला हामी उहाँहरूलाई वेलकम गर्छौँ, ढ्यान्ट ढ्यान स्वागत छ। ओके, कविताजी, वर्षाजी अनि हाम्रो महेशजीलाई स्वागत छ। थ्याङ्क यू सो मच। आज हामी यहाँ ठ्याक्क गोठाटारमा रहेका छौँ, यो कृष्ण मन्दिरको छेउमा, होइन? यहाँ के भइरहेको छ? यो एकदम राम्रा राम्री तिनजना हुनुहुन्छ, कविताजीले बताइदिनु। आज तिजको सुटिङ छ अनि त्यही भएर हामी राम्री भएर आएको। सुन्नमा आएको कुरा, तपाईँ पुष्पजीको भाइ पढ्नुहुन्छ। हामी कजन हो सँगै। वर्षाजी अनि हजुरको चाहिँ नि यो कति हो पटकको स्क्रिन सेयर? यो दोस्रो पटक हो हाम्रो, हजुर। कस्तो हुन्छ वर्षाजीसँग स्क्रिन सेयर गर्दाखेरि, कस्तो भइरहेछ? एकदमै रमाइलो हुन्छ, उहाँ एकदमै के अरे कम्फर्टेबल भएर काम गर्नुहुन्छ उहाँसँग। खुसी लाग्छ के अरे सिनियर कलाकारहरूले हामीसित, होइन? हामी त भर्खर आइरहेको नि त, त्यसरी खुलिदिँदाखेरि एकदम राम्रो लाग्छ। सेकेन्ड टाइम काम गर्दैछौँ, एकदम रमाइलो भइरहेछ, हजुर। ओके, कविताजी, यो गीतको बारेमा भनिदिनुहोस् न, कस्तो खालको गीत हो? अलिकति डान्सिङ नम्बर हो कि अलिक स्लो मोसन छ कि कस्तो खालको गीत हो? डान्सिङै हुनुपर्छ यसलाई, तिजको गीत हो, डान्सिङ प्याटर्न छ। यो गीतबाट चाहिँ हुन्छ नि अब एक्सपेक्टेसन त हुन्छ, होइन? सुट भइरहेछ, कतिको आशावादी हुनुहुन्छ? यस्तो हो, काम गर्दै जाने हो। आशावादी भन्दा पनि अब आफ्नो काम निरन्तरता आफूले दिनुपर्छ, होइन? सो राम्रो र नराम्रो त अब दर्शकको हातमा छ। एकदम वर्षाजीले पनि चट्ट, होइन, साडी पोतेमा अनि सिन्दुर लाएर सजिनु भएको छ, होइन? यो तपाईँहरूको रिल जोडी हो अहिले त, होइन? तर वर्षाजीलाई मात्र यसरी साँच्चैकै सजिएको कहिले देख्नु पाउँछ? त्यो त अब निकै वेट गर्नुपर्छ त्यसको लागि, त लगभग एक दुई वर्ष, अझ बढी पनि हुनसक्छ, हजुर। हजुरलाई सोध्न चाहन्छु, होइन, स्क्रिन सेयर गरिरहँदाखेरि वर्षाजी कतिको फ्रेन्डली हुनुहुन्छ, कस्तो पाउनुभयो वर्षाजीलाई? एकदमै फ्रेन्डली हुन्छ, तर धेरै चाहिँ बोल्नु हुँदैन, होइन? तर पनि उहाँ एकदम बुझ्ने, त्यस्तो राम्रो व्यवहारको हुनुहुन्छ, एकदम एकदम राम्रो हुन्छ। हजुर, महेशजीको चाहिँ कस्तो, तपाईँलाई के लाग्यो उहाँलाई काम गरेसम्म कस्तो पाउनु? अनि कम्फर्टेबल हुनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ, होइन? अब त्यही नै हो, आफूले काम गरिरहेको मान्छे, अगाडिको मान्छे कम्फर्टेबल भइदियो भने आफूलाई पनि सजिलो हुन्छ। सो उहाँसँग फर्स्ट टाइम काम गर्दा नै एकदम प्रोफेसनल वेले काम भएको थियो, सो एकदमै कम्फर्टेबल हुनुहुन्छ। अब सिङ्गर यहाँ भएपछि गीत गाउन नलाउने त कुरै भएन, होइन? गीत गाइदिनुहोस् न, जुन गीत सुटिङ भइरहेछ थोरै गुनगुनाइदिनु। थ्याङ्क यू सो मच। यसको लिरिक्स लेख्नुभएको छ कृष्ण उदासी भाइले, त्यसै गरी गौरव दर्पण भाइले म्युजिक गर्नुभएको छ। सानो छ द मामा घर, यस पाली त आमा घर, सानो छ द मामा घर, यस पाली त आमा घर, दिदी बहिनी नाच्ने हो, मन खोलेर हाँस्ने हो, पति देव तिजमा मलाई माइत जानु छ, कोसेलीमा खुसी लानु छ, कोसेलीमा खुसी लानु छ। थ्याङ्क यू सो मच। धेरै राम्रो गीत, थ्याङ्क यू सो मच, गीत गाइदिनु भयो। जस्तो वर्षाजीलाई सोध्छु, वीरविक्रम 2 लागिरहेको छ, विभिन्न हलहरूमा लागिरहेको छ, त्यो तपाईँले जुन चलचित्र रिलिज हुँदा जति एक्सपेक्टेसन राख्नु भएको थियो त्यो मिट भयो कि भएन? एक्सपेक्टेसन एज एन मेकिङको हिसाबले सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ, चलचित्र हेर्ने जतिले सबैले मन पराइदिनु भएको छ, स्पेसली मेरो क्यारेक्टर अझ बढी मन पराउनु भएको छ, होइन? केही डिफ्रेन्ट पनि छ यसपालि, मैले ट्राई गरेको छु। सो हेर्ने जतिले सबैले मन पराउनु भएको छ, त्यही अलिकति हामीले चाहिँ अब सोहरू दुईवटा चलचित्रसँगै प्रदर्शन हुँदाखेरि चाहिँ सोहरू बाँडिएको हिसाबले हामीले अलिकति हाम्रो भागमा अलिकति कम पऱ्यो, होइन? त्यो भएको भएर चाहिँ भने जसरी व्यापार त्यो हिसाबले सोचे जस्तो हुन सकेन, तर जतिजनाले पनि चलचित्र हेर्नु भएको छ सबैले मन पराउनु भएको छ, रेस्पोन्स आइरहेको छ, होइन? हजुरले हेर्नुभयो कि? मैले ठ्याक्कै हेर्नु भएको छैन, म भोलितिर हेर्छु। वर्षाजीसँगै गएर हेर्नु कि एक्लै गएर? अब खै टाइम मिल्यो भने चाहिँ सँगै हेर्नु पर्ला,
नत्र सिङ्गल गएर पनि हेर्छु। म्युजिक भिडियो खेलिरहँदा होइन तपाईँलाई चाहिँ फिल्म इन्डस्ट्रीमा आउने चाह छ कि छैन? एकदमै त्यही चाह नै हो होइन, मेन कुरा त अब इन्ट्रेस्टेड पनि हो अनि त्यसपछि प्यासन पनि हो आफ्नो, एकदम त्यसलाई नै फलो गरिरहेको छु अहिलेसम्म होइन। जस अब ट्राई गर्दै जान्छु, राम्रो गर्दै जान्छु, त्यसपछि त अब माया कतिको गर्नुहुन्छ हेरौँ। जस वर्षाजीसँग होइन तपाईँको बाई चान्स अफर आयो, त्यस्तो कुनै तपाईँलाई एप्रोच आयो भने एक्सेप्ट गर्नुहुन्छ नि? सिधै सिधै यस, सिधै नहेर्ने, सिधै सिधै यस। हुन्छ किन नहुनु, हामी अब एक्टर नै हो दुवैजना होइन, सो प्रोफेसनलसँग काम गर्न अझ सजिलो हुन्छ। ओके, त्यसो भए म एउटा छोरै तपाईँहरूलाई सिन दिन्छु, छोटो मिठो गरिदिनुहोस् न, कस्तो देखिँदो रहेछ त आज हामी पुष्पजीको भाइको पनि थोरै एक्टिङ हेर्छौँ। पुष्पजीले त इन्डस्ट्रीमा धमाकै मचाइरहनु भएको छ होइन, पछिल्लो समयमा दाल भात तरकारी नै रिलिज भयो। जस्तो हजुरहरूलाई एउटा सिचुएसन दिन्छु होइन, हजुरले चाहिँ उहाँलाई प्रपोज गर्नु पऱ्यो, तपाईँ अलिकति नबोल्ने भनिसक्नु भएको छ, तपाईँले अलिकति इग्नोर गर्नु पऱ्यो, उहाँले तपाईँलाई फकाइरहनु पऱ्यो, कतिको वर्षाजीलाई चाहिँ नि त्यो आई लभ यु भन्नलाई बाध्य बनाउनुहुन्छ आज हामी हेर्छौँ। एउटा सिन मात्र भयो है वर्षा, हजुर कति घुम्न जाऊँ न? हुन्छ है, सुन न एउटा कुरा, कस्तो भन्न मन लागेको थियो अस्तिदेखि, भन न, कस्तो नर्भस भइरहेको छ नि त म, किन के भएर त्यस्तो कस्तो कस्तो के त्यो किन तिमीलाई सन्चो छैन हो? सन्चोको कुरा होइन कि, कुरा अर्कै छ, त्यस्तै त्यस्तै बिरामी नै एउटा त्यो पनि होइन। ए तर हुन्छ नि त, डक्टरकोमा जाउँ न त, डक्टरवाला होइन कि फेरि, कस्तो हो त फेरि के छ के, त्यो बिरामी भयो भने त डक्टरमा जानुपर्छ छिटो, के अरे आँखा चिम्मा न भन्छु ल, लाज लाग्छ कि, छिटो छिटो वर्षा हजुर चिम्मी राख ल, वर्षा हजुर आई लभ यु सो मच, आई अल्सो लभ माई सेल्फ अ लट, थ्याङ्क यू। ओके तपाईँलाई त आएन के भन्नुहुन्छ हजुर, एकछिन टाइम लाग्छ नि त, कहाँ एकैचोटि त हिरोइन हिरोइन पट्याउन, सुन न हजुर, ए हजुर बाँकी छ त्यही के किन मेरो एसेन्ट नगरेको ल, तर माया गर्छु थाहा छ मलाई, म पनि गर्छु, कस्तो गर्छु, धेरै गर्छु आफूलाई, आफूलाई मलाई माया गर्छु भने होइन तिमीले, म गर्छु त्यही त, म पनि गर्छु के आफूले आफूले, मलाई कसले कसले गर्छ त, तिमीलाई त गरिहाल्छ नि अहिले दुःखै साँच्ची, ओके ल यस भने होइन ल ठिक छ, अब के भन्दा एक्सेप्ट एक्सेप्ट भन्दा पनि उसले मलाई माया गर्छ भने थाहा पाएँ, द्याट्स इट, तपाईँ गर्नुहुन्छ, म त एज अ फ्रेन्ड गर्छु, नरुनुहोस् नरुनुहोस्, वर्षाजीलाई पाउनु सजिलो चाहिँ छैन। यो तपाईँले हुन्छ नि यो एक्टिङ देखिसकेपछि के छ, जोडी जम्छ फिल्ममा एकदमै, खुल्नुपर्छ होइन, इन्डस्ट्रीमा आइसकेपछि इन्टरभ्यू दिने बानी पनि बसाल्नुपर्छ, हामी सानो इन्डस्ट्रीमा छौँ, सबैजना एकअर्काले सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। यो समयको लागि हजुरहरूलाई थ्याङ्क यू सो मच, र वर्षाजीलाई एकपटक वीर विक्रम 2 को फेरि पनि शुभकामना। अन्तिममा चाहिँ अब प्यारा प्यारा दर्शकलाई के भन्नुहुन्छ हजुर? यसपालिको पतिदेव 3 अब कविता शिवाकोटीले कस्तो गायो एकचोटि अब दर्शक सामु मैले पुर्याउने कोसिस गरिरहेको छु, सो अब यसको रेस्पोन्स कस्तो दिनुहुन्छ त्यसको प्रतिक्रियाको आशा छु। पतिदेव 4 चाहिँ अर्को वर्ष हजुर, हजुर 4 त्यही हो, तिजको गीत एकदमै मिठो गीत बनेको छ, अब प्रदर्शनमा आइसकेपछि हजुरहरूले देख्नु नै हुन्छ, यो गीतले चाहिँ तिजलाई अझै राम्रो एकदम धेरै रौनक थपोस् तिजमा, सबैजनाले सुनिदिनु होला त्यही नै भन्न चाहन्छु। के अरे वर्ष के अरे हाम्रो दिदी के अरे कविता सेवाकोटी दिदीसँग मेरो योभन्दा पहिला पनि काम भइसकेको छ होइन, उहाँ एकदमै मेहनती हुनुहुन्छ, एकदमै के अरे माया गर्नुहुन्छ क्या इन्डस्ट्रीलाई, त्यो एकदम माया गर्ने भएको कारणले गर्दाखेरि हामी पनि सँगै छौँ, नयाँ नयाँ गीतहरू ल्याउनुहुन्छ बजारमा, अनि त्यसपछि उहाँको के अरे यो पतिदेव होइन सफल भइसकेको छ, दुइटा त होइन, यो थर्ड हो थर्ड हो, अब चाहिँ यसलाई पनि माया गरिदिनु होला सबैजनाले होइन, अनि त्यसपछि हामी आउँदैछौँ ह्याप्पी तिज आजैबाट, यो समयको लागि धन्यवाद, थ्याङ्क यू।